नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इन्साइडर। दर्शकहरू, अहिले पनि नेपाल विद्युत प्राधिकरणले 8 अरब रुपियाँ बक्यौता उठाउन सक्ने कि कुलमान घिसिङले कार्यकारी प्रमुखको पद त्याग्नुपर्ने, यो विषय बहसको केन्द्रमा छ। कुलमान घिसिङलाई प्रधानमन्त्री केपी शर्मा ओलीले वक्र दृष्टिबाट हेरेको सर्वत्र चर्चा छ। कतिपयले त यसोसम्म भनेका छन् कि कुलमान घिसिङलाई हटाएर त्यस ठाउँमा अर्को व्यक्ति ल्याउनको लागि व्यक्ति पनि चयन भइसकेको छ। यो तहको सूचनाहरू पनि हल्लाको रूपमा सार्वजनिक भइरहेका छन् र त्यो डेडिकेटेड र ट्रङ्क लाइन जुन उद्योगहरूलाई दिएको थियो त्यसमध्ये केहीलाई छानी छानी 8 अरब रुपियाँ उठाउनको लागि नेपाल विद्युत प्राधिकरणले बतनियतपूर्ण ढङ्गबाट यस्तो पत्राचार गरेको उद्योगीहरूको आरोप रहेको छ। उनीहरू भनिरहेका छन् कि यो 2073 पछि यसरी विद्युतको बक्यौता उठाउने भनेर कहीँ पनि उल्लेख छैन। ट्रङ्क लाइन दिँदाखेरि, डेडिकेटेड लाइन दिँदाखेरि अतिरिक्त मूल्य तिर्नुपर्छ भनिएको पनि छैन। यहाँनिर टेढा कुराहरू प्रशस्तै आएका छन्। विषय यति धेरै उचालेर अघि बढेको छ कि अब यो विषयले कुलमान रहने कि नरहने यो तहसम्म बहस पुग्न थालेको छ। कुलमान घिसिङले नेपाल विद्युत प्राधिकरणको व्यवस्थापन सम्हालेपछि एउटा कुरा सकारात्मक भएको छ। कम्तीमा पनि उनले सहरी क्षेत्रमा बत्ती पर्याप्त मात्रामा आपूर्ति गराएका छन्। लोड सेडिङले हत्तु हैरान भएका नेपालीहरूलाई राहत दिएका छन् र एउटा सकारात्मक ऊर्जा पैदा गरेका छन्, जसले गर्दा अब नेपालमा लोड सेडिङ सहरी क्षेत्रमा हुँदैन भन्ने एउटा प्रत्याभूति गरेका छन्। ग्रामीण क्षेत्रमा र दूरदराजमा अझै पनि विद्युत आपूर्ति पर्याप्त मात्रामा हुन सकेको छैन। त्यो भौगोलिक यथार्थलाई, यो वास्तविकतालाई सबैले स्वीकार गर्नुपर्दछ। तर जहाँ उनले प्रतिबद्धता जनाएका छन् र सहरी क्षेत्रमा जसरी उनले विद्युतको आपूर्ति तिहारमा समेत कटौती नहुने गरी गराएका छन्, यो बेग्लै प्रकारको कथा रहेको छ। कतिपयले भारतबाट आयात गरेर विद्युत आपूर्ति गरिएको यसो पनि भनेका छन्। कतिपयले महँगोमा बत्ती आयात गर्ने, सस्तोमा भारतलाई बेच्ने यस्तो काम कुलमानले गरेका छन् भनेर उनीमाथि आरोपहरू पनि लगाइने रहेका छन्। बेचेको मूल्य र खरिद गरेको मूल्यलाई अलिकति तुलना गर्ने बित्तिकै यसको अन्तर थाहा भइनैहाल्छ। यसमा धेरै ठुलो माथा पच्चिसी गर्नुपर्ने स्थिति रहेको छैन। कुलमानले गरेको एउटै काम हो, कम्तीमा पनि उनले भएको विद्युतको व्यवस्थापन गरेर सहरी क्षेत्रमा लोड सेडिङ नहुने स्थितिको सिर्जना गरेका हुन्। यसको लागि उनलाई धन्यवाद दिनुपर्छ। तर जब साह्रै धेरै अप्ठ्यारो परेको थियो विद्युतको, त्यति बेला उनले आम मानिसलाई विद्युत नदी नदीकन पनि उद्योग चलाउँ सञ्चालन गर्नुपर्छ भनेर जसरी विद्युतको आपूर्ति गराएका थिए, त्यो आपूर्ति गराउँदाखेरि उद्योगीहरूले किन पैसा तिरेनन् भन्ने आज पनि ठुलो बहसको विषय हो। र त्यसरी आम जनतालाई कटौती गरेर दिएको बत्तीको बिलतिर अहिले कुलमान भनिरहेका छन्। उद्योगीहरू प्रधानमन्त्रीदेखि लिएर संसदको लेखा समितिसम्म पुगिरहेका छन्। उनीहरू फिरात पत्र प्रस्तुत गरिरहेका छन्। यो बत्तीको पैसा हामीले तिर्नुपर्ने स्थिति छैन, उनीहरू यही भनिरहेका छन्। विषय अहिले पनि त्यही नै छ, बत्तीको पैसा तिर्नु पर्ने कि नपर्ने। पर्ने हो भने 8 अरब हो कि 22 अरब हो, केही गने चुनेका उद्योगी व्यापारी मात्रै हो कि अलि धेरै सङ्ख्यामा छन्, यो आजको मूल प्रश्न बनेको छ। यसै कारण यसमाथि कुलमान घिसिङमाथि प्रहार भइरहेको छ। कुलमान घिसिङ पनि आत्तिएका छैनन्, बरु सवाल उठ्न थालेको छ। अब विषय अख्तियारमा पुग्दैछ, अब विषय लेखा समितिमा पुगेको छ, अब विषय सतर्कता केन्द्रमा पुगेको छ। कतिपयले भनेका छन् यो भारतमा मोदीले जुन अस्त्र प्रयोग गरेका थिए, नेपालमा केपी शर्मा ओलीले त्यही अस्त्र प्रयोग गरेका छन्। अर्थात् राजनीतिक रूपमा
कुदृष्टि पर्ने बित्तिकै सरकारका अङ्गहरूलाई परिचालन गरेर जसलाई सताउन खोजेको थियो त्यसलाई सताउने, कि नेपालमा पनि कुलमानलाई त्यसै गरी सताइँदैछ, सताउन खोजेको भन्ने कुरा हल्ला हो कि सत्य हो, यो आजको महत्त्वपूर्ण सवाल बनेको छ। र यदि प्रधानमन्त्रीलाई कुलमान घिसिङ सही साध्यको नभएका हुन् भने त्यसको पछाडिको कारण के हो, कि यिनै व्यापारीहरू र यिनै 8 अरब रुपियाँ बकौदा नउठ्नु नै मूल कारण हो? आजको मितिको मूल प्रश्न यो बनेको छ। र व्यापारीहरू भनिरहेका छन्, हामी त्यति बेला 73 पछि जसरी विद्युतको खपत गरेका थियौँ त्यसको अलग मूल्य तिर्नुपर्ने बाध्यतामा छैनौँ, त्यसरी हामी तिर्दैनौँ भनेर यहाँनिर व्यापारीहरू उद्योगहरू बताउन थालेका छन्। नेपाल सरकारले एउटा कानुनी व्यवस्था गरेर विद्युतको महसुल तोक्नलाई त्यति बेला विद्युत महसुल निर्धारण आयोग थियो, त्यसपछि त्यसलाई अझ विस्तृत रूपमा गरेर विद्युत नियमन आयोग बनाएको छ। उसको अनुमति पर्मिसनबाट बिना नेपाल विद्युत प्राधिकरणले कुनै पनि किसिमको कर शुल्क उठाउन पाउँदैन। 2072 साल साउनदेखि रेट नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड लाइनको रेट चाहिँ तय गर्यो, महसुल तय गर्यो, तर उसले पास चाहिँ गराएन। पास गराउनलाई उसले पौषमा मात्रै पठायो नियम त्यति बेलाको महसुल निर्धारण आयोगमा, र महसुल निर्धारण आयोगले 2072 पौष 29 गते त्यो रेटलाई अनुमोदन गरिदियो। र त्यो माइनेट त्यो नियमन आयोग त्यति महसुल निर्धारण आयोगको बैठक नम्बर 103 त्यसमा अझ के लेखिएको छ भने त्योभन्दा अगाडि यदि कुनै महसुल उठाइएको छ भने त्यो पनि फिर्ता गर्न लगाएको छ, भनेपछि उहाँहरूलाई कुनै पनि अधिकार छैन। र जुन प्रस्ताव गरेका थियो महसुलको लागि एनइएले प्रस्ताव गर्दाखेरि 24 घन्टा निरन्तर निर्बाध रूपमा बत्ती दिनको लागि प्रिमियम रेट तय गरेका थियो। दुईवटा प्रडक्ट सँगसँगै राख्दाखेरि एउटा प्रडक्ट र दुईवटा अर्को प्रडक्टको प्राइस फरक हुँदाखेरि केही न केही सामान्यता फरक हुनुपर्ने अनि मात्रै रेट फरक हुन्छ नि। औद्योगिक फिल्टरबाट दिँदाखेरि 10 रुपियाँ अनि ट्रङ्क लाइनबाट दिँदाखेरि डेडिकेटेड लाइनबाट दिँदाखेरि 16 रुपियाँ हुँदाखेरि त केही फरक चाहियो। डेडिकेटेड औद्योगिक फिटर लोड सेडिङमा बस्छन् भने डेडिकेटेड फिटर उहाँको हिसाबले लोड सेडिङमा बस्न नपर्ने भएपछि 16 रुपियाँ तिर्नुपर्ने हुन्छन्। त्यसैले प्रथम अवधिमा चाहिँ उहाँले रेट पास नगराएकोले उहाँको रेट लागू हुँदैन, अदालतले पनि त्यो निर्णयलाई मान्या छ। विद्युत नियमावलीमा के लेखिएको छ भने उहाँले त्यो डेटा डाउनलोड गरेर राख्नुपर्ने पर्छ, कानुनी व्यवस्था अनुसार हरेक चैत्र महिनामा त्यो डेटा डाउनलोड गरेर राख्नुपर्छ। अब डेटा डाउनलोड नगरिकन त विद्युत कसरी के भन्छ भने मिटर रिडिङ गरिदिन्छ होला, मलाई थाहा छैन, मैले बुझ्न सकिनँ। मिटर रिडिङ गर्दाखेरि उहाँको मान्छेहरू आउँथ्यो, कम्प्युटर जोड्थ्यो, त्यहाँबाट कम्प्युटर जोडेर त्यसबाट जति खपत देखिन्थ्यो अनि बिल आउँथ्यो, भनेपछि यो डेटा डाउनलोड नगरिकन त बिल चेक गर्न सकिन्न, कुनै पनि हालतमा सकिन्न। डेटा उहाँसँग छ, उहाँले देखाउन खोज्नु भएको छैन। जुन प्रमाण यदि लुकाइन्छ भने त्यो उहाँको एगेन्स्टमा जाने प्रमाणको रूपमा बुझ्नुपर्छ कानुनी भाषामा भन्दाखेरि। हजुर, म हुन त अब कानुन एउटा दोहोऱ्याउनु त तपाईँ, हजुर, त्यो प्रमाण उहाँहरूसँग छ, हजुर, होइन तपाईँ फेयर हुनुहुन्छ एकदम, किनभने कानुनी उहाँको विनियमनीसँग छ, लुकाइया छ, हजुर, तपाईँको भनाइ यदि वा यदि त्यो प्रमाण कानुनी व्यवस्था अनुसार डाउनलोड गरेर राख्नुपर्छ भने यदि उहाँ प्रमाण छैन भन्नु भने भाइ भन्दै किन भनेको। व्यापारीहरूको एउटै भनाइरहेको छ, नेपाल विद्युत प्राधिकरणले एकपटक होइन 7 पटक यस्तो निर्णय गरे पनि हामी पैसा तिर्दैनौँ भनेर। पैसो नतिर्ने हो भने कुलमान भनिरहेका छन् विद्युतको खपत किन गरेको, उनी प्रश्न गरिरहेका छन्। व्यापारीहरूको उद्यमीहरूको बेग्लै प्रश्न रहेको छ, बेग्लै भनाइरहेको छ, कहाँ कहिले र कसले यस्तो निर्णय गरे, हामीलाई प्रमाण दिनुहोस्। उनीहरू प्रमाण खोज्न थालेका छन्। प्रमाण खोज्ने ठाउँमा जब व्यापारीहरू पुगेका छन् भने अब नेपाल विद्युत प्राधिकरणले प्रमाण देखाउनुपर्ने अवस्थामा पुगेको छ। र हिजो त्यति लामो समयसम्म बत्ती खपत गरिसकेपछि त्यो बिजुलीको बिल किन नतिर्ने, यो नेपाल विद्युत प्राधिकरणको भनाइरहेको छ। र आम मानिसहरूको भनाइ पनि यही नै रहेको छ, हामीले 2 महिनासम्म विद्युतको पैसा तिरेनौँ भने लाइन कटौती हुन्छ, तर उद्यमीहरूले 8 अरब तिर्न पर्ने छ अनि त्यही माथि विद्युतको लाइन जडान गरिएको छ राजनीतिक दबाबमा, अनि हामीले किन पैसा तिर्ने, यो आम मानिसहरू भनिरहेका छन्। उद्यमीहरूको फरक भनाइरहेको छ, गर्नुहोस् 7 होइन 8 पटकसम्म यस्ता निर्णय, केही फरक पर्दैन, उनीहरू चुनौती दिइरहेका छन्। एउटा सानो एमाउन्ट हुन्थ्यो, 100% राखेर पनि हामी जानै पर्छ, त्यो सबै कारण हुन्छ नि,
मेरो सञ्चालक समितिले साफ गर्ने निर्णय गरेको छ प्रचालित भएर मेरो सञ्चालक समितिले साफ गर्ने निर्णय भनेको सञ्चालक समिति भनेको नेपालको संविधान नियम कानुन विधान सबैभन्दा ठुलो हो कि त्यो त्यसको अधीनमा बसेर गर्नुपर्ने नियम हो कि सञ्चालक समितिले भनेपछि त्यो पनि केही मान्नुपर्ने हुन्छ भन्ने कुरा छ। अरू कुरा चाहिँ विभिन्न संस्थाहरूले चाहिँ लिनु भनेको छ भने त हामीले पनि त्यो प्राप्त गरेका एउटा सबै कुरा यो छ त्यो सबै कुरालाई के भनिरहेको छ भनेदेखि यो विद्युत महसुल निर्धारण आयोगको 103 र 108 बैठक अनुसार उठाउनु र धेरैपल्ट डक्टर महेन्द्र रिजालको रिपोर्टको कुरा आयो डक्टर महेन्द्र रिजालको रिपोर्टमा पनि के भनेको छ भने 103 र 108 बैठक अनुसारको उठाउनुपर्ने उठाउनुपर्छ समयमा बिल किन नपठाएको समयमा चाहिँ पैसा हिँड्नु नपाएको तिनीहरूलाई कारवाही गर्नुपर्छ भनेर पनि त्यही रिपोर्टमा लेखेको छ हामीले पनि त्यो पढ्ने मौका पायौँ। भनेपछि अब विद्युत प्राधिकरणले केही पनि कुरा नगरिकन कानुनै नमानिकन मैले लेखाएको छु मैले तिर्न पर्ने भनेको छु भनेर भनेको छ भनेको आधारमा तिर्न पर्छ भनेदेखि हामीले तिर्न पऱ्यो भने उद्यमीहरूको फरक फरक खालको धारणा छैन। अहिले उनीहरूको एउटै धारणा छ बत्तीको पैसा नतिर्नको लागि उनीहरूले विभिन्न ढङ्गबाट तर्क वितर्क र विभिन्न कुराहरू गरिराखेका छन्। कतिपयहरू भनिरहेका छन् यो विद्युतको पैसा तिर्नुपर्ने कुरा कहाँ उल्लेख गरिएको छ विद्युतको अतिरिक्त मूल्य तिर्नुपर्ने कुराको यो व्यवस्थापन कसले कहाँ गरेको छ यो कुरा हामीलाई देखाइदिनुहोस् उनीहरू प्रश्न गरिरहेका छन् माग गरिरहेका छन्। 2073 सालदेखि आज 81 सालसम्म आउँदाखेरि पनि यो विद्युतको बक्यौताको लफडा सकिएको छैन बरु उद्यमीहरूलाई यही विषयमा अलिकति बल गरियो भने कुलमान घिसिङलाई हटाउन सकिन्छ कि भन्ने सायद आस पलाएको छ। अलिकति नेपथ्यबाट हल्लाहरू पनि चलेको छ कि कुलमान घिसिङलाई हटाइँदैछ भनेर यसै कारण उनीहरू प्रमाण मागिरहेका छन् नजिर मागिरहेका छन् दोषी प्रमाण के छ यो खोजिरहेका छन् र यही मौकामा उनीहरू दबाबमूलक अन्तर्क्रियाहरू पनि चलाइराखेका छन्। एउटा रिलायन्स स्पिनमिसलाई एउटा एनटिसीलाई एनटिसीको नाम छ रिलायन्सको नाम छैन। यो भक्तबहादुर पुनको आयोगको जुन प्रतिवेदनमा रिलायन्सको नाम कहीँ पनि छैन। उहाँहरूलाई के छ भने हामीलाई व्यक्तिगत लागेको कुरा नहोला पनि कहीँ निर्णय छैन बिल पठाइहाल्यौँ भोलि लागे भइहाल्छ न त्यो तिर्दैन भनेर ठाडो चाडाको चिज लेखेर पठाएको हो कि भन्ने फिल हामीलाई भएको छ। तर जसले जतिसुकै भने पनि कुलमान घिसिङ हल्लिएका छैनन्। कुलमान घिसिङमाथि पनि केही प्रश्नहरू रहेका छन्। 22 अरब रुपियाँ पूर्णत विद्युत खपत गरे बापत उद्यमीहरूले तिर्नु छ नेपाल विद्युत प्राधिकरणलाई तर 8 अरबको मात्रै किन बिल काटियो किन त्यति मात्रै पैसा तिर्नुपर्छ भनेर बक्यौता रकम भन्दै पत्र काटेर पठाइयो यो उद्यमीहरू प्रश्न गरिरहेका छन्। यदि 22 अरब नै हो भने 8 अरबको मात्रै किन केही उद्यमीहरूलाई छुट केहीलाई पत्र काट्ने यस्तो काम कुलमानले किन गरिरहेका छन् यो प्रश्न पनि तिनै उद्यमीहरू गरिरहेका छन्। कुलमानको भनाइ सपाट रहेको छ नाम पनि कुलमान छ र मानिस पनि कुल नै उनी देखिएका छन्। तिनै कुलमानले बारम्बार जवाफ दिएका छन् संसदकै समितिमा गएर फेरि जवाफ दिएका छन्। उनी लेखा समितिको निर्देशनदेखि मन्त्री परिषदको निर्णयदेखि आम मानिसहरूको आह्वान आग्रहसम्मलाई उनी एउटा प्रमाणको रूपमा निर्देशनको रूपमा मानेर उनीहरूले अर्थात् उद्यमीहरूले पैसा तिर्नुपर्छ यो अतिरिक्त पैसा हो र अतिरिक्त पैसा तिर्नै पर्छ यसबाट पछि हट्ने ठाउँै छैन हामी पछि हट्दैनौँ 2 महिनापछि पैसा नतिरे लाइन काटिन्छ उनको भनाइ फेरि पनि त्यही नै रहेको छ। को पार्ट जुन छ लोड सेडिङ अन्त्य भएपछिको पार्टमा फेरि अदालतको सब्जुरिस आएको परेको हुनाले यो अदालतको निर्णय नभएसम्मलाई यसलाई पनि स्थगन गर्ने भनेर विद्युत प्राधिकरणको बोर्डले नलिने भनेर निर्णय पनि गरेको छैन लिने भनेर निर्णय पनि गरेको छैन अदालतमा सब्जुरिस परेको हुनाले यसलाई स्थगन गर्ने भन्ने मात्रै निर्णय भएको छ। अब रह्यो यो बिचको पार्ट अब बिचको पार्ट हामीले लिनै पर्छ किनभने 2-2 क्याबिनेटको कमिटीले लिने भनेको छ यहाँहरूकै उसले लिने भनेर निर्देशन दिएको छ सबै अदालतमा बाट उहाँहरूको माग दाबी खारेज भएको छ। अब हामीले यो लिने भनेर हामीले हाम्रो प्रक्रिया अगाडि बढाएको अवस्था हो
अब यो समस्याको जड किन आयो त यो उद्योगी साथीहरूले भन्नुभयो यो हामीलाई चाहिँ हुँदै नभएको बिल गर्नुभयो धेरै कुराहरू उहाँहरूले उठाउनुभयो समस्या उहाँहरूबाटै उत्पत्ति भयो हामीले बिल गऱ्यौँ हामीले बिल एक्लैले गरेको पनि होइन यो महसुल निर्धारण आयोगले गरेको निर्णय र हाम्रो विभिन्न कमिटी गठन बोर्डको कमिटी गठन भएर गरेको निर्णयहरूको आधारमा बिल गऱ्यौँ कसैको रेगुलर बिल भयो कसैको छुटेको भावमा छुट बिलको रूपमा गयो उहाँहरूलाई चित्त बुझेन भने उहाँहरूको लागि प्रक्रिया छ उहाँहरू उद्योगी साथीहरू हुनुहुन्छ म पनि विद्युत प्राधिकरणमा ट्याक्स फाइल गर्दाखेरि ट्याक्समा चित्त बुझेन भने म पुनरावलोकनमा जानै पर्छ मैले कति पैसा राख्नुपर्ने म राखेर जान्छु उहाँले के निर्णय भन्ने गर्ने कुरा त त्यहाँ निर्णय गर्नेले गर्ला नि त तर कुनै पनि त्यो उहाँहरूको पुनरावेदन पुनरावलोकनमा आउने कुनै पनि उद्योगले त्यो चासो देखाउनु भएन कोही पनि उद्योग पुनरावलोकनमा आउनु भएन एउटा उद्योग हाम्रो पशुपतिजीले भनिराख्नुहुन्छ म चाहिँ तिन महिना एक महिना हो कि तिन महिनाको बिल कति बिलमा म पुनरावेदन गएको थिएँ मेरो निर्णय नै भएन भन्नुभयो त्यो निर्णय उहाँले जुन ठाउँमा हाम्रो पुनरावेदन समिति छ त्यो ठाउँमा नगरेको नगरिकन शाखामा दर्ता गर्नुभएको रहेछ त्यो शाखाबाट उहाँहरूले अर्कै हिसाबले चाहिँ बिलिङ गरेको हुनाले त्यो त्यो उहाँहरूको चाहिँ एड्रेस नभएको रहेछ पछि हामीले थाहा पाएपछि त्यो चाहिँ पुनरावलोकन समितिमा ल्याएर त्यो निर्णय गरिसकेको छ र जति पनि पुनरावेदन आएको छ सबैको निर्णय गरिदिएको छ उहाँहरूले र हामीले गरेको निर्णय पनि बदल भएको छ धेरै निर्णयहरू यो नर्सिङ होमहरूको केही डेडिकेटेडकै विषयहरू पनि हाम्रो पुनरावेदन समितिले बदल गरेको अवस्था पनि छ हाम्रो सञ्चालक समितिको एउटा पुनरावेदन समिति छ कुनै पनि उद्योगी पुनरावेदनमा आउनु भएन र पुनरावेदन अहिले 90 मुद्दामा धेरै जसको अदालतले निर्णय गर्दाखेरि तपाईँहरू किन पुनरावेदनमा जानु भएन भन्ने क्वेसन उहाँहरूले पनि गर्नुभएको छ यो विषय उहाँहरूले प्रक्रिया किन मिल्नुभयो र त्यसमा पनि भएन भने उहाँहरू नियमन आयोगको ऐन त छ ऐन अन्तर्गत 5% तिरेर त्यहाँ जानुपर्ने रहेछ नि त किन जानु भएन त्यहाँ जानु पर्थ्यो उहाँले निर्णय गर्नुहुन्थ्यो अब मैले दिएको बिल मै ठिक छैन भनेर कसरी भन्ने मेरो पनि बाध्यता छ नि त मैले त ठिक छ भनेर मेरो त्यत्रो कमिटीले छलफल गरेर सबै गरेर ठिक छ भनेर दिएको बिल ठिक छैन भनेर त निकायमा जानु पऱ्यो नि प्रक्रियामा र उहाँले पनि गरिदिएन भने त्यसपछि उहाँ अदालत जाने हो जिल्ला अदालत जाने होला त्यसपछि उच्चमा जाने होला सर्वोच्चमा जाने होला उहाँहरू प्रक्रिया कुनै पनि चाहिँ फलो गर्नुभएको छैन उहाँहरूले त्यो प्रक्रिया किन फलो गर्नु भएन समस्याको जड यिनै हो त्यहीँबाट चाहिँ समाधान हुन्थ्यो होला नि त किन गर्नु भएन उहाँहरूलाई के छ भने त्यहाँ गयो भने समस्यामा पर्छ उद्योगी साथीहरूले ट्याक्स फाइल गर्दाखेरि ट्याक्सले केही कुरा गर्यो भने उहाँले राखेर जानै पर्छ पुनरावेदनमा के अरे राजस्व न्यायाधिकरणदेखि लिएर सबैमा चाहिँ उहाँहरू नगइकन अदालत जानुभयो भने अदालतमा उहाँहरू हार्नुहुन्छ किन गर्नु भएन उहाँहरूले यसमा चाहिँ किन गर्नु भएन यो गम्भीर विषय छ अब नेपाल विद्युत प्राधिकरण र उद्यमीहरूको यो विवादको ज्वरो कारण के हो अब बुझ्न जरुरी विषय बनेको छ यहाँनेरि जसले जतिसुकै तर्क गरे पनि अब पहिले भएका सहमतिहरू र पहिले भएका कामहरूको बारेमा अध्ययन नगरीकन नहुने भएको छ सबैले आफ्ना आफ्ना तर्कहरू गर्ने र आफू माथि पर्ने यो काम गरिराखेका छन् र एकै दिनमा रामलाई रावण बनाउने यो जुन कामहरू भइराखेको छ यसले मानिसहरू अलमलमा परेका छन् रामको हो रावणको हो हिजोसम्म एउटा उज्यालोका नेता भनेर कुलमानलाई भनिएकोमा आज बेइमानी गर्ने मानिसको रूपमा किन व्याख्या गरिराखिएको छ यो कतै राजनीतिक अभिप्रायले त होइन वा
उनले त्यस्तै हरकत गरेका छन् जसका कारणले यी कुराहरू सार्वजनिक भइरहेका छन्, यो प्रश्न बनेको छ। यस कारणले यसको जरैसम्म पुगेर अध्ययन गर्नुपर्ने ठाउँमा संसदीय समिति पुगेको छ। त्यसैले व्यापारीहरूसँग भएको सम्झौता र नेपाल विद्युत प्राधिकरणले गरेका सम्झौताहरू, उसले दिएका निर्देशनहरू, उसले पठाएको बकौता रकमका बिल भरपाईहरू, यो सबै हामीलाई उपलब्ध गराउ, हामी गर्छौँ अध्ययन भनेर संसदीय समिति कसिएको छ। सचिवालयले फाइलिङ गर्यो र त्यो डकुमेन्टका आधारमा हामी चाहिँ अगाडि जानुपर्छ र तिनै डकुमेन्ट नै हाम्रा आधार हुन् र चाहिँ रिजालजीको नेतृत्वमा तयार भएको प्रतिवेदनले पनि टिओडी डाटालाई नै प्रमुख आधार मानेको देखिन्छ। पाँचैवटाले त्यसलाई प्रमुख आधार मान्छ। यदि त्यसो हो भने अब हामीले माग गरेको बिल होइन चाहिँ आज एउटा थप कुरो यहाँ उठ्यो कि चाहिँ फेक आम्दानी देखाएर कम्पनीलाई कम्पनी नाफामा देखाउने प्रक्रिया पनि रहेछ नि त यहाँ त होइन। फेक आम्दानी देखाएर नआएको आम्दानीलाई आम्दानी बाँधेर कम्पनी नाफामा छ भन्ने कुरा पनि प्रस्तुत गरेको त आज त यहाँ त एक्सपोज भयो नि, मालेखाले बोल्यो भने। यस्ता थुप्रै चिजहरू हामीसँग रहेछन् तर सार्वजनिक लेखा समितिले यी सबै प्रमाणहरू सङ्कलन गरेर, सार्वजनिक लेखा समितिले गर्न चाहिँ के सक्छ त भन्दा यी सबै प्रमाणहरू सङ्कलन गरेर फेरि पनि हामीले नेपाल सरकारलाई यो यस कारण यो तथ्य यो कानुन र यो प्रमाणका आधारमा यी विषयवस्तुहरू संलग्न भएको यो डकुमेन्ट सार्वजनिक लेखा समितिले तयार गरिदियो। अनुसन्धान गर्नुपर्ने विषयहरू तपाईँ अनुसन्धान गर्नुहोस्, हाम्रो काम अनुसन्धान गर्ने होइन। त्यसो भए यो तथ्य र प्रमाणका आधारमा यो चाहिँ पैसा असुल गरियोस् भन्न सक्ने हो हामीले। हामी आफैले प्रहरी बोलाएर पठाउने होइन, हामी आफैले अनुसन्धान गर्ने होइन। त्यस कारण यहाँ आज उठेको प्रश्नमध्ये एउटा प्रश्न चाहिँ भोलि यो चाहिँ टिओडी डाटाको मिटरको प्रष्टता के हो, प्राधिकरणसँग माग गर्ने र चाहिँ मान्यज्यूहरूसँगलाई मेरो आग्रह के हो भने यो प्राविधिक विषय हो, सधैँ हामी सिद्धान्तमा मात्रै छलफल गऱ्यौँ ठिक छ होइन। माग गर्ने चाहिँ दुई दिन अनि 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 माग गर्ने र सम्पूर्ण डकुमेन्टहरू तयारी गर्ने, यो तिन दिनभित्र म मान्यज्यूहरूसँग के आग्रह गर्न चाहन्छु भने तपाईँहरूसँग भएका प्राविधिक प्रमाणहरू कानुनहरू यो बिचमा चाहिँ विभिन्न समितिले गरेका निर्णयहरूलाई चाहिँ कार्यान्वयन नगरिएका विषयवस्तुहरू र तपाईँलाई लागेका धारणाहरू चाहिँ सचिवालयलाई उपलब्ध गराइदिनुहोस् र चाहिँ सचिवालयले ती बेसमा तिन दिन प्राप्त गरेका डकुमेन्टको आधारमा सचिवालयले एउटा डकुमेन्ट तयार गर्छ। हामीले ल ठिक छ होइन चाहिँ तिन दिन दस दिन नराख्ने, दस दिन भनेको बहुत धेरै हो कि। हामीले पाँच दिनभित्रमा सुन्नु है, पाँच दिनभित्रमा हामी यसको प्रतिवेदन त मान्यज्यूहरूले पनि सचिवालयलाई उपलब्ध गराउने, सचिवालयसँग छलफल पनि गर्ने, हामी चाहिँ के भने मिटिङका दिन मात्रै आउने होइन, बिचमा नै आएर छलफल पनि गरौँ र चाहिँ पाँच दिनभित्र एउटा प्रस्तावित डकुमेन्ट तयार गरेर चाहिँ अर्को बैठकमा त्यो डकुमेन्ट प्रस्तुत गरौँ। त्यो डकुमेन्टमा चाहिँ के थप्ने के झिक्ने त्यही नै छलफल गरेर आउने बैठकमा निर्णय गर्ने गरी। कुलमान घिसिङको पद कुन प्रकारको हो, के उनी राजनीतिक मानिस हुन्, के उनी त्यहाँ बसेर राजनीति गरिरहेका छन्, वा विद्युतको व्यवस्थापन आपूर्ति यो काम गरिरहेका छन्। आजको मितिमा सबैभन्दा ठुलो प्रश्न यही बनिराखेको छ। राजनीतिक मानिसहरू आफ्नो स्वार्थ र हानि, लाभ र हानि हेरेर तर्कहरू गर्ने गर्दछन्, यो कुरा संसारले बुझेको कुरा छ। कुलमान घिसिङले कति काम गरेका छन् यो कुरा पनि संसारले नै बुझेको छ। अब उनीबाट हुन सकेका काम र उनीबाट हुन नसकेका कामहरूको बारेमा मूल्याङ्कन कसले गर्ने हो, त्यो मूल्याङ्कन गरेर त्यसको बारेमा निर्णय कसले दिने हो, यो कुरा यति सानो विषय छ कि यसलाई यति धेरै अतिरञ्जित गरिराख्नै पर्दैन। उनले राम्रो काम गरेको भए अघि बढ्ने, उनले नराम्रो काम गरेको भए उनलाई त्यसकै आधारमा प्रश्नहरू गर्ने, यो सामान्य कुराहरू रहेको छ। तर सरकारले आएकै मितिदेखि जसरी कुलमान घिसिङलाई
प्रश्न गरेको छ र सिधै प्रधानमन्त्रीको ठाडो आदेशबाट विद्युतको लाइन जोड्ने र बकेउता रकमको बारेमा पछि सल्लाह गरौँला भनेर त्यसलाई माफी दिने यो जुन ढङ्गबाट निर्देशनहरू भएका छन् यसबाट शङ्का पैदा भएको छ। कुलमान घिसिङले यदि नराम्रो गरेको भए अब उनीमाथि प्रश्न गर्न सकिन्छ र सरकारसँग त्यो अधिकार पनि रहेको छ। तर विषयलाई पहिले नै कुलमान घिसिङलाई हटाउने ढङ्गबाट जसरी प्रश्नहरू उब्जिएका छन् र सरकारले प्रश्न गरेको छ यसले केही प्रश्न सरकारको नियतमाथि प्रश्न चाहिँ खडा गरिदिएको छ। आजको मितिमा हामीलाई आम मानिसहरूलाई चाहिएको विद्युत सहज रूपमा आपूर्ति हुनु पर्यो भन्ने कुरा हो अनि जसले विद्युतको खपत गरेको छ त्यो पैसा असुल गर्नु पर्यो भन्ने कुरा नै हो। यति सपाट कुरा छ आम मानिसहरूको। अब यसमा नियम कानुन तर्क वितर्क कुतर्कहरू यी आम मानिसहरूले जान्ने विषय रहेको छैन, यो आम मानिसहरूको सरोकारको विषय पनि रहेको छैन। कुरा यति हो तिर्नुपर्ने रकम नतिर्ने अनि यो देश सञ्चालन गर्नको लागि विश्व ब्याङ्कबाट ऋण लिने यस्तो हरकत कहिलेसम्म चलिरहन्छ यति मात्रै हो मानिसहरूले गरेको तर्क। जसले नराम्रो गरेको छ दण्डित हुनुपर्छ, जसले राम्रो काम गरेको छ स्याबासी दिनुपर्छ यति मात्रै हो आम मानिसहरूले जानेको कुरा। सरकारले जानेको कुरा के हो, सरकारले गर्न खोजेको कुरा के हो, सरकारले चाहेको कुरा के हो, यो चाहिँ अब प्रष्ट रूपमा भन्नुपर्ने बेला आएको छ। अहिलेको लागि कार्यक्रम यति नै। इन्साइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।